अब हाम्रो भेट हुने सारङ्गी सँग सारङ्गी सँग मान्छे भन्दा ठुलो जात कुन छ र ठुलो जात कुन छ र मैले छुँदा पानी नमस्ते सारङ्गीसँग कार्यक्रमको पर्खाइमा बस्नुहुने सम्पूर्ण मेरा प्रिय दर्शक महानुभावहरूमा म हेमन्त कान्छा र साइलीको नमस्ते अनि साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु। सदाजी हामी उपस्थित भइसकेका छौँ सारङ्गीसँग परिवार यो कार्यक्रम लिएर। आज को हुनुहुन्छ होला, कस्तो गीत गाउनुहुन्छ होला अनि कस्तो भलाकुसारी होला, पक्कै पनि यहाँलाई कौतल त जागिसकेको हुनसक्छ। ढिला गर्दैनौँ हामी आज, तपाईँले बारम्बार कमेन्ट गर्ने बारम्बार नाम लिने को हुनुहुन्छ होला गेस गर्नुहोस्। पक्कै पनि हामी ढिला नगरी उहाँलाई चाहिँ यस कार्यक्रममा हामी चाहिँ नि यहाँहरूसँग प्रस्तुत गर्नेछौँ। त्योभन्दा पहिला यहाँलाई चाहिँ नि हामी एकदमै सम्मानका साथ यहाँको विषयमा थोरै उहाँ कहाँको हुनुहुन्छ, कति गीत गाउनुभयो, कति हजार गीत गाउनुभयो अनि गीत सङ्गीतमा कति वर्ष अनवरत रूपमा लाग्नुभयो र कति सङ्घर्ष गर्नुभयो र जीवनलाई सङ्गीतमा कसरी ढाल्नुभयो, यी विषयमा थोरै यहाँको बारेमा भिडियो क्लिप यहाँहरूमाझ प्रस्तुत गर्नेछौँ। त्यसपछि हामी साङ्गीतिक कोसेली लिएर यहाँहरूमाझ प्रस्तुत गर्नेछौँ अनि भलाकुसारी गर्नेछौँ। अहिलेको लागि यो सानो भिडियो क्लिप यहाँको लागि सिकार्नु होला। नेपाली लोकगीत सङ्गीतका धरोहर, अझै भनौँ समग्र गीत सङ्गीतका एक मूर्धन्य व्यक्तित्व हुनुहुन्छ राजु परियार। लमजुङ जिल्लाको चिसापानी भन्ने ठाउँमा पिता मङ्गल सिंह परियार र माता सन्तमाया परियारको कुखबाट 2037 साल असार 15 गते उहाँको जन्म भएको थियो। घाँस दाउरा मेलापात उकाली ओह्राली गर्दा सधैँ गीत गाइरहनुहुन्थ्यो रे। अझै भनौँ सानै उमेरदेखि प्रत्यक्ष दोहोरी गाउन पनि उहाँ एकदमै खपिस। 2056 सालमा दोहोरी सँगसँगै उहाँको साङ्गीतिक यात्रा पनि सुरुवात भयो र त्यही बेलामा उहाँको पहिलो गीत पनि रेकर्ड भएको थियो। जुन गीत रहेको थियो किसिमकोटमा चरी नाचेको, त्यो गीतले त्यति बेला निकै बजार पनि तताएको थियो। अहिलेसम्म आइपुग्दा करिब 12,000 भन्दा बढी गीतमा उहाँले आफ्नो कर्णप्रिय आवाज भर्नुभएको छ। सायद उहाँको आवाजलाई मन नपराउने त बिरलै हुनुहुन्छ होला। रुमाल धोको छु दरो सिरोबारी, सुनपानीले छर्क मायालु, न्याउली बरु डालीमा निदायो, फुलमा माउरी डुल्ने बेलामा, मिरमिरेको घाम डाली पलायो, रुँदै रुँदै जान्छु मेलामा, जस्ता हजारौँ चर्चित गीतमा उहाँले आफ्नो सुमधुर आवाज भर्नुभएको छ। आउनुहोस् कार्यक्रम सारङ्गी सङ्घको आजको बसाइमा हुनुहुन्छ उनै चर्चित लोकप्रिय वरिष्ठ गायक राजु परियार।
सकिन्छु म सित जति सक्छु तर्क मगनु मैले छुदछु इन्छ भने त सुन पनि ले छर्क मैले छोड्दा छु
लाग्छे उतर्क मायालु मैले छुदछु इन्छ भने त सुनपानीले झर्क स्वागत छ दाजु। धन्यवाद भाइ। सन्चै हुनुहुन्छ? एकदम एकदमै खुसी पनि छौँ हामीसँग सारङ्गी सङ्घ परिवार। दाइलाई यो सारङ्गी सङ्घ कार्यक्रममा निम्ताउने अवसर मिल्यो। दाइलाई थोरै यस कार्यक्रममा आउँदाको अनुभूति थोरै व्यक्त गरिदिनुहोस् न। होइन, अब कार्यक्रम त धेरै थरीका हुन्छन् गीत सङ्गीतका, विशेष त लोकदोहोरीका। कोही लाइभ दोहोरी मात्रै हुन्छ, लोकेको त प्रायः भएको छैन। तर सारङ्गीसँग जुन आज खेल्ने मौका दिनुभयो, जुन यो सारङ्गी हाम्रो लोक बाजा भन्दा नि लोकगीतको अभिन्न अङ्ग, मुख्य बाजा भनेको सारङ्गी हो। सारङ्गी छैन लोकगीतको के अर्थ, जहाँ मादल र सारङ्गी छैन भने। त्यस कारणले मादलको खरी र सारङ्गीको तारको मूल्य कसले तिरेर सक्छ र होइन। त्यस कारण लोकगीतको यो जीवन्त दिने यो बाजासँग सँगै हुन पाउनु पक्कै पनि यो मेरो लागि अविस्मरणीय क्षण रहनेछ। र सारङ्गीको नाम सुन्ने बित्तिकै लोकगीतको प्रतिनिधित्व हुन्छ पक्कै। त्यस कारणले आजको दिन मेरो लागि भाग्य भन्ने दिन हो। अब यहाँले सारङ्गीको विषयमा यति राम्रो चाहिँ वर्णन गरिदिनु भयो, सारङ्गी कस्तो लाग्छ भनेर सोध्नु पनि मैले सायद माछा मार्ने मान्छे नै माछा कस्तो लाग्छ जस्तो। पक्कै पनि हामी सारङ्गीसँग कार्यक्रममा छौँ दादा हजुर। हजुरको बारेमा त केही हामीले दर्शक माझमा आम दर्शकलाई थाहा छँदैछ र पनि अझै हामीले केही दाजुको विषयमा प्रस्तुत पनि गऱ्यौँ। अहिले भर्खर सुनपानीले छर्क माया लेखेको, यसको सङ्कलन दाजु आफै गर्नु? मेरो लय हो, लय चाहिँ शब्द सिर्जना रमेश बिजी सरको हो। त्यस पछाडि यसमा गायिका विष्णु माझी र मोडलमा रमिता महर्जन हुनुहुन्छ है, म आफै छु पक्कै पनि। अबको बसाइमा हामी कुन गीत, अबको बसाइमा म आफै रोजौँ हुन्छ दरौँ सिरबारी। दरौँ सिरबारी माझ कटेरी है, स्याङ्जा जिल्लाको मेरो ससुराली गाउँ हो। अत्यन्तै सुन्दर गीत हो यो गीत हामी प्रस्तुत गर्दैछौँ। आदरणीय व्यक्ति, मेरो आदरणीय दाई, मेरो प्रेरणाको स्रोत आज मसँग हुनुहुन्छ, म पनि अत्यन्तै खुसी छु। सारङ्गीसँग हुनुहुन्छ, यो माझ कटेरी भन्ने गीत आदरणीय दाईको आवाजमा प्रस्तुत गर्दैछौँ। अहिलेको लागि स्वीकार्नुहोस् यो मिठो गीत। Thank you.
Thank you.
दाजुको यो घाँटीमा के छ? घाँटीमा रुद्री घन्टी होला। यति मिठो गाउनुहुन्छ होइन? अब यो श्रेय चाहिँ, यो घाँटी पाउनुको श्रेय चाहिँ हजुरले कसलाई चाहिँ दिनुहुन्छ? गाउँको मूलको पानी, गाउँले जीवन होइन, त्यो गाउँको सुस्केराहरू है, त्यो खोल्सा खाल्सीका चराको आवाजहरू, चराचुरुङ्गीको आवाज, ध्वनिहरू, तिनै हुन् चिलाउनेको पातहरू। त्यसरी भन्नु पक्कै पनि। सबभन्दा पहिलो थ्याङ्क यू चाहिँ मेरो आमाको गर्व। कस्तो राम्रो सोच। अबको विषयमा हामी पक्कै हजुरको सुमधुर आवाजमा हुन्छ। म हजुरलाई, हजुरले आफूलाई मनपर्ने गीत, म आफैलाई भन्नु नि, तपाईँ आफै भन्न सक्नुहुन्छ कुन चाहिँ गीत। अब हजुरको प्रत्येक हजारौँ गीत जुनसरी त्यही मिठो छ भन्नुहोस्। अब लोकगीतमा छौँ, दाजुको आफ्नै गाउँ दुरा डाँडा बुझिहाल्ने अहिलेको लागि दुरा डाँडे दाई माया मार रे भन्थे मायालाई यो गीत यहाँमा स्पष्ट गर्दैछौँ। सिकानुहोस् अहिलेको बसाइमा। पिनी को याद
फेरि पनि स्वागत छ दाजु। धन्यवाद। असाध्यै मिठो
मैले सोधिहालेँ, अघि नै सोधिहालेँ, हजुरले भनिहाल्नुभयो गाउँको चिसो पानीले मेरो घाँटी बनेको मूलको पानी मूलको पानीले अरू केले बनेको त होइन अब सम्झिनेलाई सम्झिन दिनुपर्छ सम्झिनेलाई फेरि छ होइन सम्झिनेलाई फेरि छ अरूले पनि हुनसक्छ पानी अमला सम्झे पनि भयो पानी होइन फेरि अर्को अर्को पानी त हुँदैन नि त फेरि होइन हाम्रो गाउँको त संस्कारै थियो नि कोदोको पानी त होइन कोदोको पानी खान जानेले त अमृतै भयो तर यो होइन कि यो होइन होइन खाएन भने चिज त के होला संसारमा धेरै खायो बिस हुने त भने होइन तर अनुभव कोदोको पानीले पनि आवाजलाई के राम्रो गर्छ अब एकचोटि ट्राई गर्नु न एकदमै मैले छोडिसकेको चिजलाई कसरी भन्नु अहिले त सबै छोड्नु भयो कस्तो अनुभव लिएर छोडे सबैको अनुभव यो सब सबै आम दर्शकको माया हो होइन अवश्य म बाँच्नुपर्छ म श्रोताको छोरा हुँ पक्कै श्रोताको नाति भन्ने क्रमलाई मैले महसुस गरेँ मेरो आफ्नो पीडाहरू आफ्नो ठाउँमा छन् त्यसलाई थातिराखेर चाहिँ म श्रोताको माया श्रोताको म छोरा हुँ भन्ने हिसाबले अब हामी अन्त्यमन्तिम सरहरू छौँ दाजु दाजुलाई पनि धेरै हतार भएको छ मलाई यो समय एकदमै यो समय पाउनु मेरो लागि पनि भाकी हो होइन ठिक छ ठिक छ किनकि यस्तो स्वर सम्राट जस्तो व्यक्ति लोक दोहोरीको एउटा बादशाह जस्तो व्यक्तिलाई यहाँसम्म सारङ्गीसँग निम्ताउनु पाउनु पनि एउटा भाकी हो धन्यवाद भाइको अझै प्रगति कामना गर्छु होइन सारङ्गीसँग जुन यात्रा छ जबसम्म सारङ्गी संसार हुन्छ तबसम्म तपाईँको यात्रा रहिरहोस् धन्यवाद दाजु उडीमा आयो पुतली फरेर निष्ठुरी रहेछ रहेछ पक्कै पनि यो गीत मार्फत हामी आदरणीय दाईको आवाजमा छोड्दै यहाँहरूमा आज विदावादी हुने अनुमति चाहन्छौँ धेरै बस्न मन थियो समयको अभाव छ त्यसैले गर्दाखेरि माया गरिदिनु होला धेरै धेरै सेयर गरिदिनु होला आफ्नो मनमा लागेका कुरा तल कमेन्ट्स बक्समा गएर आफ्नो धारणा राखिदिनु होला यसभन्दा पहिला धेरै धारणा राजु परियारलाई प्लिज बोलाइदिनुहोस् भनेर आम दर्शकको जुन जुन प्रतिक्रिया थियो त्यसलाई मैले पुरा गर्न पाएको छु यसको लागि पनि दाजुलाई धेरै धेरै धन्यवाद दिँदै हामी सारङ्गीसँग यसै कार्यक्रम यसै गीतबाट मार्दै सिङ्गो सारङ्गी परिवार पनि लाई धन्यवाद दिँदै अनि सिङ्गो परिवार हामी बिदा हुन चाहन्छौँ नमस्ते शुभ रहोस् निष्ठुरी रहेछु ए रोइछ धर जाने निर्मोहीको किन लाग्छ माया छोडी जाने निर्मोहीको किन लाग्छ माया उडी मायो पुतली फरेर उडी मायो पुतली फरेर निष्ठुरी रहेछु कहीँ छाड्यो
जति खायो ती मिठो पान्धारेको पानी, जति खायो ती मिठो पान्धारेको पानी, कहिले आँसु यही हो जिन्दगानी, कहिले आँसु यही हो जिन्दगानी, उडी मायो पुतली फगर, उडी मायो पुतली फगर, निष्ठुरी रहेछु रहेछ पनि पुग्नी भएन यो मनको दोको, कहिले पनि पुग्नी भएन यो मनको दोको, सन्नानीको जाले रुमाल मोहनीको पुको, सन्नानीको जाले रुमाल मोहनीको पुको, उडी मायो पुतली फगर, उडी मायो मलाई निष्ठुरी रहेछौ रोइ छाड्यौ धर, मलाई निष्ठुरी रहेछौ रोइ छाड्यौ धर, मलाई निष्ठुरी रहेछौ रोइ छाड्यौ धर, मलाई निष्ठुरी रहेछौ रोइ छाड्यौ धर। मीठा मीठा बात मराउना